नमस्कार साथीहरू, आजको भिडियोमा हामी धेरैको लागि गम्भीर समस्या बनेको विषयमा कुरा गर्दैछौँ। नक्कली प्रोफाइल। आजकल कसैले पनि तपाईँको फोटो डाउनलोड गरेर तपाईँको नाम प्रयोग गरेर नक्कली फेसबुक, टिकटक वा इन्स्टाग्राम र थुप्रै अकाउन्ट बनाउन सक्छन्। यसले तपाईँले मात्र होइन, तपाईँका साथी र परिवारलाई पनि समस्या दिन सक्छ। आज म यो बारेमा जानकारी गराउनेछु। यस्तो अवस्थामा तुरुन्त के गर्ने, कसरी रिपोर्ट गर्ने, सुरक्षा कसरी बढाउने र कानुनी प्रक्रिया अथवा कानुनी रूपहरू के गर्न सकिन्छ, यो बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ छेउमा रहेको बेल अल थिच्नुलाई लाइक गर्नु र भिडियोलाई सक्दो सेयर गर्नु आउनुहोस् भिडियोतर्फ। बुझ्नुपर्छ कि नक्कली प्रोफाइल किन बनाइन्छ। कतिले मजाक वा ट्रोलिङका लागि बनाउँछन् अथवा कतिले तपाईँको नाममा पैसा माग्न प्रयोग गर्छन्, कतिले तपाईँलाई बदनाम गर्न खोज्छन्, कतिले त तपाईँको साथीभाइलाई झुक्काएर अनलाइनमा फ्रडसम्म गर्छन् ताकि तपाईँको साथीहरूलाई विभिन्न बहानामा मोटिभेट गर्न सक्छन्। यसको असर के हुन्छ? तपाईँको इज्जतमा धक्का पुग्छ, साथी र परिवारमा गलत बुझ्न सक्छन्, तपाईँको नाम अपराधसम्म हुन सक्छ। त्यसैले नक्कली प्रोफाइललाई कहिले पनि इग्नोर नगर्नुहोस्, तुरुन्तै कदम चाल्नुहोस्। तुरुन्त गर्ने काम। जबसम्म तपाईँले नक्कली अकाउन्ट देख्नुभयो, सुरुमा यी कामहरू गर्नुपर्छ। स्क्रिनसट लिनुहोस्। सबैभन्दा पहिले तपाईँले त्यो नक्कली तपाईँको अकाउन्ट देखिसकेपछि स्क्रिनसट लिनुहोस्। नक्कली अकाउन्टको फोटो, युजर नेम, पोस्ट, मेसेज सबै प्रमाणका रूपमा राख्नुहोस्। दोस्रो स्टेप भनेको प्रोफाइल लिङ्क कपी गर्नुहोस्। बनाएको जुन प्रोफाइल लिङ्क छ तपाईँको नाममा, त्यसपछि रिपोर्ट गर्दा चाहिन्छ त्यसको लिङ्क पनि तपाईँले सेभ गरेर राख्नुहोस्। तेस्रो स्टेपमा छ साथी र परिवारलाई खबर गर्नुहोस्। भन्नुहोस् त्यो प्रोफाइल नक्कली हो, कसैले रिक्वेस्ट पठायो भने एक्सेप्ट नगर्नुहोस् अथवा केही कुरा तपाईँहरूलाई सेयर गर्छ भने तपाईँहरूले इग्नोर गर्नुहोस्। अब चौथो स्टेपमा छ आफ्नो मेन अकाउन्ट स्ट्याटस वा स्टोरी हाल्नुहोस्। यो नक्कली प्रोफाइल हो, कृपया इग्नोर गर्नुहोस् भनेर। यसले धेरैलाई सचेत बनाउँछ। रिपोर्ट गर्ने तरिका। अब आउनुहोस् रिपोर्ट गर्ने तरिका सिकौँ। कसरी गर्ने? जस्तै फेसबुकको हबमा तपाईँहरूले फेक प्रोफाइल खोल्नुहोस् र माथि 3 डटमा क्लिक गर्नुहोस्। फाइन्ड सपोर्ट और रिपोर्ट प्रोफाइल छान्नुहोस् र त्यसपछि त्यहाँनिर पेन्डिङ बी टु समवान मी रोज्नुहोस् अनि सबमिट गर्नुहोस्। टिकटक लागि पनि त्यही हो। तपाईँले प्रोफाइल खोल्नुहोस् र 3 डटमा क्लिक गर्नुहोस्, रिपोर्ट छान्नुहोस् र पेन्डिङ टु बी समवान अल्सो बी क्लिक गर्नुहोस् र त्यसपछि सबमिट गर्नुहोस्। इन्स्टाग्राममा पनि तपाईँहरूले प्रोफाइल खोल्नुहोस्, 3 डटमा क्लिक गर्नुहोस्, रिपोर्ट अकाउन्ट पेन्डिङ टु बी समवान भन्ने हुन्छ। रिपोर्ट पठाएपछि इन्स्टाग्रामले रिभ्यू गर्छ र आवश्यक परे तुरुन्तै अकाउन्ट डिलिट गर्छ। ध्यान दिनुपर्ने कुरा, कहिलेकाहीँ पहिलो रिपोर्टमा एक्सन नआउला। यस्तो बेला साथी र परिवारलाई पनि रिपोर्ट गर्न लगाउनुहोस्। धेरैजनाले रिपोर्ट गरेपछि चाँडै हट्छ। सुरक्षा सेटिङ। अब कुरा गरौँ नक्कली प्रोफाइल बन्न नदिन तपाईँले के गर्नुपर्छ। प्रोफाइल पिक्चर गार्ड प्रयोग गरेर तपाईँको फोटो सजिलै डाउनलोड गर्न दिँदैन अथवा स्क्रिनसट गर्न दिँदैन। अब अर्को छ प्राइभेसी सेटिङ ठिक गर्नु। फोटो पोस्ट डिटेल ओन्ली फ्रेन्ड्समा राख्नुहोस्। अर्को छ 2 फ्याक्टर अथेन्टिकेसन राख्नुहोस्। तपाईँको अकाउन्ट ह्याक हुन नदिन। मैले अलरेडी भिडियो धेरै बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अर्को छ जानकारी खुलाउन बन्द गर्नुहोस्। आफ्नो मोबाइल नम्बर, घरको ठेगाना वा व्यक्तिगत कुरा पब्लिक अथवा पब्लिसमा नराख्नुहोस्। अर्को छ रेगुलर चेक गर्नुहोस्। कहिलेकाहीँ आफ्नो नाम सर्च गरेर नक्कली प्रोफाइल छ कि छैन भनेर हेर्नुहोस्। कानुनी कदम। नेपालमा पनि यसबारे कानुनी सहायता लिन सकिन्छ। साइबर ब्युरो, नेपाल पुलिसमा उजुरी दिन सकिन्छ। स्क्रिनसट, प्रोफाइल लिङ्क सबै प्रमाण बुझाउनुहोस्। उजुरीपछि कारबाही हुन्छ र आवश्यक परे कानुन अनुसार सजाय पनि हुन्छ। सामान्यतया यस्तो केस इलेक्ट्रिक ट्रान्सेसन अथवा ETA अथवा 2063 साइबर क्राइम सम्बन्धी धारा प्रयोग हुन्छ। त्यसैले तपाईँको हक सुरक्षित छ। तपाईँ नडराई कानुनी सहायता लिन सक्नुहुन्छ। तपाईँहरूले अन्तिममा साथीहरू नक्कली प्रोफाइल समस्या समाधानदेखि पनि यसको असर ठुलो हुन्छ। तपाईँको फोटो वा नाम दुरुपयोग हुनु अपराध हो। त्यसैले तुरुन्त रिपोर्ट गर्नुहोस्। प्रमाण सुरक्षित राख्नुहोस्। साथीहरूलाई सचेत बनाउनुहोस्। आवश्यक परे कानुनी कदम चाल्नुहोस्। सबै प्रावधान रहनुहोस्, सुरक्षित रहनुहोस्। सोसियल मिडिया प्रयोग गर्दा सचेत
भएर मात्र प्रयोग गर्नुहोस्। हवस् त, थ्याङ्क यू फर वाचिङ।